यहाँ आज रानीपुलको सरमसा गार्डनमा फेसन फोटोग्राफी हुन गइरहेको छ, एउटा वर्कसप। त्यसले गर्दाखेरि त्यो फेसन फोटोग्राफीमा म आज पार्टिसिपेट गर्दैछु, म जाँदैछु। र यो फेसन फोटोग्राफी मेरो लागि नयाँ हो, तपाईहरुको लागि पनि नयाँ हुनसक्छ, किनभने सिक्किममा यो त्यति साह्रो प्रचलित छैन। एकदम रेयर केसमा मात्रै यो खालके फोटोग्राफी वर्कसप अर्गनाइज हुन्छ। त्यसले गर्दा म आज त्यहाँ जाँदैछु र यसको एक्सपिरियन्स कस्तो हुन्छ हैन, अनि के कसो सिक्नु पाइन्छ। र फेसन फोटोग्राफीको भित्र जस्तै हामी फेसन सोहरू देख्छौँ हैन, कता कता टिभीतिर, तर त्यसको पछाडि के छ, त्यसको ब्याकग्राउन्डमा के छ, त्यसको भित्र कस्तो हुन्छ, बिहाइन्ड द सिन कस्तो हुन्छ भन्ने कुरा चाहिँ डिटेल्समा म आज तपाईहरुलाई देखाउनेवाला छु। सरमसा गार्डन भित्र पसे, यहाँनिर फोटोग्राफी वर्कसपको लागि, फेसन फोटोग्राफीको लागि यहाँनिर के हुँदैछ। ऊ पर साथीहरू आएको देखे, अब त्यहाँ जानुपर्छ। अँध्यारो भएछ नि। अँध्यारो ब्याकग्राउन्डमा लाइट भएछ कि अँध्यारो भएछ। यहाँनिर हुँदैछ यो फोटोग्राफी वर्कसप, जुन चाहिँ फेसनको हुँदैछ। अहिले यो मसिनो स्टुडेन्टहरूलाई यहाँ ल्याएको रहेछ। साथीहरूको फेसन फोटोग्राफी, यहाँ एकजना बहिनी आएको छ मोडल, उसलाई चाहिँ कुन खालको फोटोग्राफी हो, अनुहारै छोपिरहेछ। फोटो खिचेको नि मैले चाहिँ। मच्छर लाग्दैछ क्या, मच्छरले टोक्दैछ। ब्लगमा वेलकम छ है। ब्लगर भेटेछ हो, अब यहाँ जोइन्ट ब्लग गर्नुपर्छ है। हेलो, तपाईँको च्यानलको नाम के छ? सिक्किम। तपाईँको के छ? इडेनला माउन्टेन्स के? इडेनला, ओके, म हेर्छु भने। के भन्नु कहाँ ब्लगर भएर चाहिँ के भन्नु हुनु भएन नि त। आज मजा आयो, धेरै दिनको बादमा भेट्यो। धेरै दिन बाद, तर मैले एक्सपेक्ट गरेको थिएँ कि फेसन फोटोग्राफी भन्दाखेरि चाहिँ नि समथिङ फेसन हुन्छ होला। बिहान आउँदाखेरि मोडल पनि थियो। ओके, मोडल थियो र? उहाँ आउनु भएको थियो नि त हामी आउँदाखेरि, अन्त त्यस्तो हुन्छ होला भनेको, तर भएन त्यस्तो। नहीं, मैले पनि सोचेँ फेसनकै के फेसन फोटोग्राफी भन्दाखेरि फेसनकै बारेमा के होला सोचेँ कि, तर अब बट इट्स त्यस्तो गुड फर स्टुडेन्ट्स कि स्टुडेन्ट्सको लागि चाहिँ एकदमै राम्रो थियो, किनभने सबै बेसिक थियो नि, सबै बेसिक थियो। सो लाइक इट्स गुड फर लर्नर है। खिच्दैछ नि त मजाले। तपाईँले कसरी मजाले गर्नु, कस्तो गर्नुभयो तपाईँले? हामीले खिच्दैछ आफ्नो होइन,
त्यसको बादमा Oh, it's like this. हाम्रो इडेनलाई भ्लगरसँग यहाँ भेट भयो कि तर उसको चाहिँ मैले हेरेको थिइनँ अहिलेसम्म चाहिँ अब गएर हेरिदिन्छु ल उसको च्यानलको नाम चाहिँ के पो भन्दै थियो अघि मैले यहाँनिर रेकर्ड इडेन लास्ट माउन्टेन स्केप अहिले भरे गरेर चाहिँ हेर्छु बिर्सिन्छ भनेर यहाँ रेकर्ड गरेको नि त्यो चाहिँ भरे गरेर सुन्दाखेरि बिर्सिँदैन नि त हो अब म दामी छ है पोस्ट जङ्गलभित्र अनि मच्छर त ठिकै छ कि दामी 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 मच्छर त कत्रो कत्रो साँच्ची नै यहाँ त यहाँ एउटा अचम्मको पोज हुँदैछ है फोटोग्राफी अचम्मको पोज हुँदैछ यहाँ एउटा मच्छर घारीभित्र हेरौँ न कस्तो आएछ तर मैले अझै राम्रोसँग चाहिँ निकाल्न सकेन भनेको जस्तो चाहिँ होइन म त दुईजनाकै निस्किन्छ होला भनेको एकजनाको मात्रै होइन एकजनाको ए त्यो हात तानेको उयसमा चाहिँ नि सपोर्ट दिएको मात्रै म चाहिँ दुईजनाकै पो निकाल्ने रहेछ जस्तो लागेको थियो नि त फ्रुट देखेँ हो यो सरमसा गार्डनमा नि यो के को यो फ्रुट हो यो के को दाना हो यो मजाको पर्फेक्ट दाना छ गोलो न गोलो छ के को दाना फलेको छ यो रुखमा ए यत्रो ठुलो रुख छ डल्लै फलेको छ यो रुखमा सरमसा गार्डनमा यो के को दाना हो यो मैले बुझिनँ यो साथीभाइलाई सोद्धाखेरि पनि थाहा भएन यता यो डल्लै यो के हो भन्दाखेरि चाहिँ इकोसको मेम्बर्सहरू $25,000 600 तक जाता है फिर हाई 1 हाई 2 में जाएंगे तो 1 लाख 1 लाख और मिनिमम आया से 60 नीचे जा सकते लो 1 बट 32 है 32 से 1 लाख यो क्यामेरा चाहिँ मलाई पनि मन पर्यो है यो चाहिँ vertically also suppose Instagram reel automatic rotation and eventually we can make it like this see the video is going on and during video if I want to take some creative shots अब उसके लिए वो स्टेबलाइजर है ओपन करना पड़ेगा एंटी सेक हो इसमें ओपन नहीं है आई थिंक स्टेबलाइजर एकदम नहीं वो रिमोट से भी हो जाएगा बट उसको कनेक्ट रेड वन वो रहेछ नि स्टेबलाइजर दामी रहेछ इसका प्राइस कितना है बहुत सस्ता है ये 68-69,000 का है मतलब ये किट लेंस के साथ आए या सिर्फ ये बॉडी किट लेंस अलग किट लेंस है किट लेन्स सँगै आउँछ अरे वाइड कम टेली 12 to 28 स्टेबिलिटी चाहिँ मलाई मन पर्यो ल स्टेबल छ है स्टेबिलिटी त एकदमै राम्रो लाग्यो किन हजुर फिचर्सहरू पनि राम्रो रहेछ लाइक अब मलाई अब यस्तो गर्नु यस्तो प्रकारले गर्नु पऱ्यो भने चाहिँ त्यो अलरेडी त्यो यस्तो चेन्ज गरी सिफ्ट गरी बस्नु पर्छ लाइक आफै रोटेट आफै हुँदो रहेछ अटो रोटेट
nice for the vlogging. दामी रहेछ है I don't like it. मोडल रहेछ भने चाहिँ जेट 8 रहेछ हो यति साह्रो हेभी क्यामेरा रहेछ यो चाहिँ योबाट चाहिँ अब हामी खिच्यो भने चाहिँ अब अलिक ठुल्ठुलो आर्म चाहिने रहेछ यसको लागि चाहिँ सानोतिनो आर्मले चाहिँ सक्दैन तर इमेज क्वालिटी चाहिँ तपाईँको ओभरै दामी इमेज क्वालिटी चाहिँ ओभरै दामी हो तर चलाउनु चाहिँ निकै साह्रो रहेछ है तर यो यतिको क्यामेरा यो चाहिँ कमसेकम यसको वेट चाहिँ होला चाहिँ कति किलो होला 5 किलो त छ होला होइन So what is my finding today? Today we have come to learn the very basics of photography in the first go. Then some of the features of these cameras, of Nikon mirrorless series cameras. Okay. Later You should click 1-2 photographs. At least spend 5 to 10 minutes of time of your total busy schedule and check the photographs. Try to upload the photographs. अब आजको वर्कसप सक्यो हामी फर्किँदैछ ए हाम्रो ब्लगर आउँदैछ अब चाहिँ यहाँबाट निस्केको र आजको फोटोग्राफी वर्कसप हाम्रो सक्यो अनि हामी निस्क्यौँ स्पेसल्ली जुन चाहिँ फेसन फोटोग्राफी जुन मैले बिहान भनेको थिएँ त्यो फेसन फोटोग्राफी चाहिँ एक्ज्याक्टली त्यो बेसिक्स मात्रै रहेछ आजको वर्कसपमा चाहिँ जो कलकत्ताबाट आउनु भएको थियो निकोनको रिसोर्स पर्सनहरू उहाँहरूले बेसिक जुन चाहिँ बिगिनरको लागि एकदम टोटल्ली बिगिनरको लागि त्यो एपर्चर सटर स्पिड र यो आइएसओ भन्ने कुरा के हो भन्ने कुराहरू उहाँहरूले सिकाउनु भयो तर अब त्यो चाहिँ अलिकति प्रोफेसनल थिएन तर पनि केही छैन हामीले इन्जोय गऱ्यौँ खानासाना खाएर अब लागेको तपाईँहरूलाई यो आजको ब्लग कस्तो लाग्छ हेरेर तपाईँहरूले कमेन्ट गरिदिनु होला र यसमा मैले अलिकति त्यहाँ भएको इभेन्ट्सहरू के थियो त्यो देखाउने कोसिस गरेको छु र आजको लागि यति नै नेक्स्ट टाइम फेरि अर्को ब्लगमा भेट्ने नै छु त्यति बेलासम्मको लागि नमस्कार बाई बाई सी यू